यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता हर घर तिरंगा। वार्ताकार हुनुहुन्छ भवानी घिमिरे। जब जब आफ्नो माटोमा उब्जिएको कमाई र त्यस कमाईको मूल्य आफ्नो हुँदै, जब हाम्रो स्वामित्वमाथि अरू कसैले हस्तक्षेप गर्दै हामीलाई दासत्वतिर लैजान खोज्छ, जब आफ्नो देश र यसको संसाधनहरूमाथि परायाहरूले आधिपत्य जमाउन खोज्छन्, तब हाम्रो आत्मसम्मानले हामीलाई झकझकाउँछ, स्वाभिमानले हुटहुटी लगाउँछ अनि हामी आफ्नो अधिकारको निम्ति आफैलाई बिर्सिएर अस्तित्व रक्षार्थ सङ्घर्षमा उत्रिन्छौँ। हामीलाई चेतनाले भन्ने गर्छ, जीवन केही होइन, अधिकार सर्वोपरि हो। सङ्घर्षभन्दा आत्मसम्मान, दासत्वभन्दा स्वामित्व अनि परिवारभन्दा देश सर्वोपरि। यसै सिलसिलामा हामी भारतमा अङ्ग्रेज शासनको पृष्ठभूमिलाई हेर्दा अङ्ग्रेजहरूले 1757 देखि 1947सम्म अथवा 190 वर्ष आधिपत्य जमाएका थिए। त्यस समय अवधिमा अङ्ग्रेजहरूले हाम्रो देशको दौलत लुट्नसम्म लुटे। त्यति मात्रै नभएर भारतकै प्राकृतिक संसाधनधरी भारतीयहरूको हुन सकेन, अङ्ग्रेजकै खटनमा थियो र उनीहरूबाट तोकिएको कर तिरेर मात्र आफ्नै देशमा उत्पादित संसाधनहरू किन्नुपर्ने कानुनहरू अङ्ग्रेज शासकले बनाए। प्राचीन समयमा सुनको चिडिया भनेर चिनिने भारतलाई अङ्ग्रेज शासक र व्यापारीहरूले यसको भौतिक एवं प्राकृतिक संसाधनलाई तहस नहस पारेका थिए। यहाँका नागरिकहरूको नैसर्गिक तथा संवैधानिक अधिकार केही थिएन, सबै ब्रिटेनबाट सञ्चालन गरिन्थे। त्यसैले भारतीयहरूले अङ्ग्रेज शासक र व्यापारीहरूको विभिन्न रूपमा प्रतिकार गर्न थाले, जसको परिणामस्वरूप 34 बङ्गाल नेटिभ इन्फेन्ट्री रेजिमेन्ट अफ द ब्रिटिस इस्ट इन्डिया कम्पनीमा कार्यरत सिपाही मङ्गल पाण्डेले ब्रिटिस लेफ्टिनेन्ट हेनरी बागमाथि गोली चलाएका थिए। यो घटना 10 मे 1857मा मैरुतमा भएको थियो तथा यसै घटनालाई स्वतन्त्रताको पहिलो युद्ध अर्थात् फर्स्ट वार अफ इन्डिपेन्डेन्स भनेर भारतीय इतिहासमा पाउँछ। त्यसपछि स्वतन्त्रता आन्दोलन देशमा अझ चर्किँदै गयो र क्रमबद्ध रूपमा कयौं घटनाहरू घट्न थाले। यसै सिलसिलामा 1885मा भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो र आन्दोलन अझ तीव्र हुन थाल्यो। विदेशतिर रहेका भारतीय बुद्धिजीवीहरूको देश फर्किने र स्वतन्त्रताको आन्दोलनलाई सहयोग गर्ने क्रम पनि बढ्दै गयो। यसै क्रममा 1915मा दक्षिण अफ्रिकाबाट गान्धीजी स्वदेश फर्कनुभयो र विभिन्न प्रकारका अहिंसात्मक आन्दोलनद्वारा अङ्ग्रेज सरकारलाई दबाब दिन थाल्नुभयो। गान्धीजीद्वारा नेतृत्व गरिएका आन्दोलनहरूमध्ये 1917मा चम्पारण सत्याग्रह, 1920मा नन कोअपरेसन मुभमेन्ट, असहयोग आन्दोलन, 1930मा डान्डी मार्च आदि हुन् भने उता सुभाष चन्द्र बोस पनि इङ्ल्यान्डबाट आइसिएसको नोकरीको पदत्याग गरेर स्वदेश फर्कनुभयो र आफ्नो एउटा क्रान्तिकारी सिपाही समूह आजाद हिन्द फौज अथवा इन्डियन नेसनल आर्मीको 1 सितम्बर 1942मा गठन गरेर अङ्ग्रेज शासकको विरुद्धको सङ्घर्षलाई अझ तीव्रता दिनको तयारीमा जुट्नुभयो। यसअघि कयौं भारतीय वीरहरूले वीरगति प्राप्त सकेका थिए, जस्तै 1908मा खुदिराम बोसलाई फाँसी दिइसकेको थियो। 1931मा भगत सिंह, सुखदेव थापर अनि शिवराम राजगुरूलाई ब्रिटिस पुलिस अफिसर जोन पी सौन्दर्सको गोली प्रहार गरेर हत्या गरिएको अभियोगमा लाउरे जेलमा फाँसी दिएको थियो। 13 अप्रेल 1919को पन्जाबको जलिनवाला बाग नरसंहारले त भारतीयहरूमा देशभक्तिको भावनाको उद्वेग अझै बढेर आएको थियो। रौलट ऐन अथवा रौलट एक्ट भनिन्छ। रौलट ऐनको नतिजाको कारणले भएको यो नरसंहार इतिहासले कदापि भुल्ने छैन। यस्तै घटनाका कारणले कयौं भारतीयहरूले ज्यान गुमाउँदै अन्तिम आएर 15 अगस्त 1947मा अङ्ग्रेज सरकार भारतका नागरिकहरूसँग हार्यो अनि भारतको शासन व्यवस्था भारतीयहरूलाई नै जिम्मा दियो, जसको अर्थ हामी स्वतन्त्र भयौँ। त्यसैले 15 अगस्तलाई हामी भारतीयहरूले एउटा ऐतिहासिक साथै राष्ट्रिय पर्वका रूपमा पालन गर्दै आइरहेका छौँ। 15 अगस्त हाम्रो उन्मुक्तिको पर्व हो। हामीले हाम्रो अधिकार फिर्ता पाएको अवसर हो र हाम्रो देशको गौरव तिरङ्गाले सम्मान पाएको मुहूर्त हो। हामी सबैलाई ज्ञात भएकै कुरा हो, गत 12 मार्च 2021 देखि यता हाम्रो देश भारतले स्वतन्त्रता पाएको 75औं वर्षगाँठ अन्तर्गत ध्वजावाहक कार्यक्रम आजादी का अमृत महोत्सव देशव्यापी तथा एउटा समारोहको रूपमा मनाइरहेका छौँ र यो कार्यक्रम 75 सप्ताह चल्नेछ अनि यसको समापन आगामी 15 अगस्त 2023मा हुनेछ।
स्वतन्त्रताको बलिवेदीमा प्राण समर्पण गर्ने शहीदहरूले त्यस्ता देश स्वतन्त्रताका निम्ति दिएको योगदान इतिहासले कहिले पनि भुल्ने छैन। साथै उनीहरूको बलिदानलाई वर्तमान पिँढीले पनि थाहा पाउन सकोस् भन्ने हेतु यसरी देशव्यापी कार्यक्रम भइरहेको छ। आजादीका अमृत महोत्सव कार्यक्रम अन्तर्गत भारत सरकारद्वारा आयोजित एउटा कार्यक्रमको विषय हो हर घर तिरंगा। झण्डाले कुनै विचार वा आदर्शलाई बुझाउँछ। झण्डा कुनै सजावटको साधन नभएर यो देश, धर्म, जाति विशेषको स्वाभिमान हो। यो आत्मा सम्मान हो, आदर्श अनि गौरवको प्रतीक हो। झण्डाले प्रतिनिधित्व गर्ने कुराहरूको लागि यसलाई आदर गरिन्छ। झण्डालाई तिनीहरूले प्रतिनिधित्व गर्ने इतिहासको कारणले उच्च सम्मान गरिन्छ, किनभने देशका नागरिकहरूले देशका निम्ति दिएका योगदान र चढाएका बलिदानका कारणहरूले झण्डा सर्वोपरि हुन्छ। तिरंगा हाम्रो राष्ट्रिय झण्डा हो। यसमा 3वटा रंग जोडिएका छन् तथा बीचमा 24वटा ससाना रेखाद्वारा बनाइएको गोलाकार चक्र छ। 3 रंग मध्ये पहिलो अथवा सबैभन्दा माथिल्लो भागमा केसरी अथवा गेरुवा रंग अंकित गरिएको छ, जसको प्रतीक हुन्छ देशको शक्ति, साहस र त्याग। मध्य भागमा रहेको सेतो रंगको प्रतीक हुन्छ शान्ति, एकता तथा सत्य। साथै अन्त्यमा हरियो रंग छ, जसको प्रतीक हुन्छ भूमिको उर्वरता, पवित्रता तथा वृद्धि। बीचमा सेतो रंगको मध्य भागमा 24वटा रेखालाई एउटा गोलाकार या सर्कल भित्र अंकित गरिएको छ, जसलाई नीलो रंगद्वारा बनाइएको छ। 24वटा रेखा अथवा धर्काले मनुष्यको 24वटा गुण अथवा धर्मको अंकित गर्छ। साथै चौतर्फी विकासप्रति देशवासीको अधिकार तथा कर्तव्य बोध गराउँदछ। अशोक चक्रमा प्रयोग गरिएको नीलो रंग भने आकाश, महासागर तथा सार्वभौमिक सत्य दर्शाउँछ। त्यसैले तिरंगा हाम्रो शान, मान, स्वाभिमान, आत्मसम्मान, समर्पण हो, हाम्रो गौरव हो अनि हाम्रो भारतीयहरूको प्रतीक हो। हर घर तिरंगा अभियान अन्तर्गत स्वतन्त्रता दिवसको अवसरमा आगामी 15 अगस्तसम्म देशभरमा 20 करोड भन्दा अधिक घरहरूमा तिरंगा फहराउने जनगणनालाई केन्द्र सरकारले अपिल गरेको छ। यसका साथै प्रत्येक कार्यालय, फेसबुक, इन्स्टाग्राम, ट्विटर तथा अन्य सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई आफ्नो एकाउन्ट तिरंगाको फोटो प्रदर्शन गराउनका निम्ति सरकारले अपिल गरेको छ। भारत सरकारद्वारा जारी गरिएको बयान अनुसार हर घर तिरंगा फहराउनुको मुख्य उद्देश्य जनताका हृदयमा देशभक्तिको भावना जागृत गराउनु हो तथा जनभागीदारीका भावनाले देशको 75औं वर्षगाँठका अवसरमा आजादीका अमृत महोत्सव भव्यताका साथ पालन गर्नु हो, जसले गर्दा प्रत्येक भारतीयहरूका हृदयमा स्वतन्त्रता आन्दोलन अनि राष्ट्रिय झण्डाद्वारा देशभक्तिको भावना तथा समर्पण अझै गहिरो रहोस्। आजादीका अमृत महोत्सव कार्यक्रम अन्तर्गत केन्द्र सरकारले राष्ट्रिय झण्डा अधिनियम अन्तर्गत राष्ट्रिय झण्डा संहिता 1971लाई संशोधन गरेर अब उसो यसलाई अलिक सरल बनाइदिएको छ। यसअघि राष्ट्रिय झण्डा संहिता 1971 को खण्ड 11 को अनुच्छेद 2.2 अन्तर्गत भाग 2 का मुताबिक राष्ट्रिय झण्डालाई जुनसुकै समयमा तथा जतासुकै फहराउन दण्डनीय मानिन्थ्यो। यसका केही नियमहरू थिए, जसमध्ये राष्ट्रिय झण्डालाई बिहान सूर्योदयदेखि बेलुका सूर्यास्तसम्म मात्र फहराउन पाइन्थ्यो तथा जतासुकै यसलाई फहराउन अपराध मानिन्थ्यो। राष्ट्रिय झण्डा अधिनियम अन्तर्गत तोकिएका संवैधानिक पद विशेषले मात्र राष्ट्रिय झण्डाको उपयोग गर्न अनुमति थियो भने झण्डाको कपडा तथा बनाइने साधनहरूमा पनि प्रतिबन्ध थियो, जस्तै मसिनद्वारा बनाइएका पोलिस्टर, प्लास्टिक आदिका झण्डाहरू फहराउन दण्डनीय मानिन्थ्यो। तर गत 20 जुलाई 2022मा यसलाई केन्द्र सरकारद्वारा संशोधन गरी भारतीय झण्डा संहिता 2022 बनाइएको छ, जस अन्तर्गत अब यसलाई देशको कुनै पनि नागरिकले कुनै समयमा फहराउन सक्ने अनुमति दिएको छ तथा मसिनले सिलाइएको होस् या त हातले प्लास्टिकका सामग्रीद्वारा बनिएको होस् या त पोलिस्टर, यी कुनैमा पनि अपराध परिधिभित्र पर्दैनन्। हर घर तिरंगाका केही नाराहरू भारत सरकारद्वारा जारी गरिएको छ। यसमा प्रमुख छन् आफ्नो देशप्रति सम्मान प्रकट गरौं, हर घर तिरंगा अभियानमा सहभागी बनौं। तिरंगा झण्डाले हाम्रो विगत, वर्तमान र भविष्यको दृष्टिकोणलाई प्रतिनिधित्व गर्छ। तिरंगा फहराई हाम्रो सहभागितालाई रंगीन बनाउनेछौं। तिरंगा झण्डा मात्र होइन, भावना, प्रेम र गर्व हो। तिरंगा हाम्रो गर्व हो, हामीले यसको कदर गर्नुपर्छ। तिरंगाले हाम्रो राष्ट्रको सम्मान, इमानदारिता र गरिमाको संकेत गर्दछ। सिक्किम राज्य भारतको 22औं राज्य हो। 16 मई 1975मा भारत गणराज्यमा यसले प्रवेश गरेपछि तब उसो हामी पनि भारत देशका नागरिक भएका हौं र हामी भारतीय हौं। राज्यका प्रत्येक नागरिकले आफ्ना घरमा, कार्यालयमा तथा सामाजिक सञ्जालका समूह एवं
व्यक्तिगत रूपमा तिरंगा प्रदर्शन गर्नु भनिएको छ। यसर्थ यस अभियानलाई सफल बनाउन हामी सबैको दायित्व हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता हर घर तिरंगा। वार्ताकार हुनुहुन्थ्यो भवानी घिमिरे। यो आकाशवाणी गान्तोक हो।